हजुर होटल एन्ड लज मिठो छ नास्ता ओके विशाल सर तपाईको एकचोटि अटोमेटिक हेलमेट फेरि सटर गरेर देखाउनु त सटर गरेर देखाउनु न हेलमेटलाई के बन्द गर्नु न ल बन्द गरेर फेरि ओपन गर्नु अटोमेटिक ओ माई गड ल हामी चाहिँ सबै तीनजना भेट भइगयौँ हैन हियर इज अरुण थापा है यता हाम्रो विशाल सर अनि माइसेल्फ समित थापा हैन अब हामी चाहिँ एउटा सर्ट राइड छोटो मिठो राइडमा जाँदैछौँ है गुराँसेसम्म होप we will enjoy a lot. Definitely, no doubt. Okay, now let's move. Right? Hello and namaste everyone. Welcome to my new vlog. Hope you guys enjoy this video and please subscribe, like and comment. Thank you. हजुर ब्याकअप छैन धेरै यार धेरै छ यसको ब्याट्री ब्याकअप छैन क्या धेरै अनि बिच लिने त्यही भएर बिचमा लिने हो क्या Monkeys on the roads. Stuntman Arun Thapa. जिन्दगी रमाइलो छ यसरी वर्षमा एकचोटि भयो भने हैन राइडमा जान पाइयो भने चाहिँ अलमोस्ट अल द हेटिक टाइमहरू जुन चाहिँ नि हाम्रो वर्षभरिको जुन हेटिक सेड्युल हुन्छ आफ्नो जब हुन्छ होइन अनि आफ्नो एउटा जबमा जानुपर्ने हुन्छ जबको प्रेसर हुन्छ घरको प्रेसर हुन्छ होइन त्यो सबैबाट चाहिँ मजाले छुटकारा मिलिन्छ क्या रिलिफ हुन्छ है सो वन्स इन अ इयर होइन we have to go far away from the house in a long trip. अब though it is not a long trip, यो लामो ट्रिप चाहिँ होइन गाइस छोटो हो तर पनि यो चाहिँ अब हाम्रो बिकज अफ कोरोना है कोरोनाको कारणले गर्दाखेरिको अब योभन्दा अगाडिको सालमा पनि ट्रिप जान पाइएन अब यो साल पनि यस्तै भयो अब चाडपर्व दसैँ तिहारको मुखले गर्दा धेरै अब टाढा पनि जान नसकिने सो सर्ट ट्रिप है सर्ट ट्रिप हो यो छोटो ट्रिप हो साथीभाइहरूसँगको रमाइलो हुन्छ रोडभरि रोडैभरि यसरी प्रकृति देख्न पाइन्छ हो गाइस Guys, this is the scene,
कर्नरिङमा चाहिँ एकदम सेफ हुनुपर्छ है गाई चाहिँ कर्नरिङ चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ राइडिङ गर्दाखेरि अरू जे जस्तो भयो भने कर्नरिङ गर्दाखेरि किनभने कर्नरिङ भनेको चाहिँ ब्लाइन्ड जोन हो क्या अब होइन तिमीलाई थाहा हुँदैन नि त उताबाट अपोजिट डाइरेक्सनबाट गाडी आइरहेको छ कि आएको छैन कस्तो गाडी आइरहेको छ केही थाहा हुँदैन त्यो एकचोटि कर्नरिङमा हर्न बजाउनुपर्छ र कर्नरिङ गर्दा चाहिँ प्लिज के गर्नुपर्छ है अब फिल्महरूमा जुन गर्छ होइन अब हिरोहरूले जुन कर्नरिङ गर्छ त्यो त अब सबै प्रिकसन्सहरू लिएर होइन सबै स्टन्ट म्यानहरूले गर्ने चिजहरू छ त्यो भनेको अब वी आर नट स्टन्ट म्यान होइन वी आर द रेस्पोन्सिबल पर्सन्स अब हाम्रो दायित्व भनेको सबै ठाउँमा छ होइन हाम्रो आफ्नो एउटा फ्यामिली छ फ्यामिली भइसकेपछि एउटा रेस्पोन्सिबिलिटी हुन्छ अनि धेरै चिज हुन्छ क्या सो जति पनि राइडरहरू छन् होइन अब स्पेसली अझ टिनेजको राइडरहरू हुन्छ होइन टिनेजको राइडरहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि जोस हुन्छ बाइक हुन्छ होइन रगत तातो उम्लेको हुन्छ सो कर्नरिङ गर्छन् होइन तर सोच्दैनन् के बाइचान्स कर्नरिङ गर्दा अपोजिट डाइरेक्सनबाट केही आइगयो एक्सिडेन्ट भइगयो भने उसँगको रिलेटेड पर्सन्सहरू जुन छ नि उसँग रिलेटेड पर्सन्सहरू जस्तो मम्मी बाबा होइन दिदी बहिनी जति पनि छ नि उनीहरूलाई कति पीडा हुन्छ भन्ने कुरा सोच्दैन क्या सो अब त्यही भएर चाहिँ अब भर्खरको केटाहरूलाई चाहिँ बाइक नदिनु चलाउनु नदिनु भन्ने कुरा पनि थियो होइन एउटा सर्टेन एज दिइसकेपछि लाइसेन्स प्राप्त भइसकेपछि मात्रै भन्नु किनभने त्यो भइसकेपछि मान्छे रेस्पोन्सिबल हुन्छ क्या अनि बल्ल बाइक चलाउँदा पनि त्यो एक्सिडेन्ट हुने चान्सेस कम हुन्छ होइन अब मर्नै लेखेको छ भने चाहिँ जसरी पनि हुन्छ होइन अब छुट्टी पनि मर्छन् अब त्यो भनेर चाहिँ भनेर कर्नरिङ गर्ने ब्लाइन्डमा पुरा घुमाउने त्यस्तो गर्नु भएन होइन सेफली राइड गर्नु पऱ्यो भाइ सेफली राइड गर्नु पऱ्यो अहिले चाहिँ गाइज हामी बबईमा छौँ है वी आर एट बबई होइन अनि बबी कति चाँडै आयो होइन चाँडै आइपुग्यौँ लाइक लास्ट भ्लगमा हामी आउँदा चाहिँ बबी कति टाढा जस्तो लागिरहेको थियो होइन ओइ गाइज नास्ता खाना चाहिँ बबईमा पुग्नु होला बबईमा आइपुग्यौँ अब बबईबाट हामी सुर्खेतको यात्रा सुर्खेतमा एकछिन हर्रेमा रेस्ट गर्छौँ